नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट चाहिँ 39.26 पोइन्टले झरेको छ, जुन चाहिँ 1.88% ले हुन आउँछ। र आज हाम्रो मार्केट चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको लेभलमा पनि आएको छ। 2049.44 पोइन्टमा चाहिँ हाम्रो नेप्से आइपुगेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 15वटा कम्पनीहरूले कमाएका छन् भने 209वटा कम्पनीहरूले भने घाटा बिहोर्नु परेको छ र 2वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्नु पर्दाखेरि चाहिँ सिटी, रावा, आरएडब्ल्युए, सिएमएफ2, प्रोएफएल, एनएफएस यी कम्पनीहरूले भने सबसे ज्यादा कमाएका छन्। आजको दिनमा भने सर्किटको लेभलमा कारोबार गर्ने चाहिँ दुईटा मात्र कम्पनी रहेका छन्, रावा र सिटी। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने बीपीडब्ल्यू, एमईएल, सिएमएफ1, एमएचएल र सिवाइसिएल यी कम्पनीहरूले चाहिँ एकदमै ज्यादा घाटा बेहोर्नु परेको छ आजको दिनमा। भने टप टर्नओभरको कुरा गर्नु पर्दाखेरि शिवम, एचएलआई, एसएचएल, एसडब्ल्युबिबिएल र एसडिएल यी कम्पनीहरूले पनि एकदमै ज्यादा टर्नओभर यी कम्पनीहरूमा देखिएको छ। अर्थात् यी कम्पनीहरूमा एकदमै ठुलो अमाउन्टको चाहिँ आज इन्भेस्टमेन्ट भएको देखिन्छ। अब इन्भेस्टमेन्ट पनि उत्तिकै हुन सक्यो र सेलिङ पनि उत्तिकै हुन सक्यो है त। किन्ने मान्छेले किन्नको लागि मान्छेले बेच्नु पनि पर्दछ, त्यसकारण चाहिँ अब यो टर्नओभर ओभरअलमा चाहिँ ठुलो आएको छ। टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने शिवम, एचएलआई, एनआइएमबी, एनएफएस र एसएचएल यी कम्पनीहरूमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एचएलआई, एमईएल, शिवम, एनएफएस र अपी यी कम्पनीहरूमा चाहिँ किनबेच एकदमै ज्यादा देखिएको छ। एमईएल चाहिँ मोदी इनर्जी लिमिटेड चाहिँ आजै कारोबार भएको छ र आजै नेगेटिभ सर्किट लागेर चाहिँ यसले नेगेटिभ सर्किट बेहोर्नु परेको छ। अर्थात् सबसे ज्यादा घाटो बेहोर्नु परेको छ आजको दिनमा, फर्स्ट लिस्टिङ भएकै दिनमा है त। प्री ओपनिङ नै आज भयो, आजै गर्नु पर्यो। त्यसकारण चाहिँ अब तपाईसँग छ भने अब चाहिँ सेल गर्दै ठिक हुन्छ, किनभने अहिले मार्केटको ट्रेन्ड पनि खासै राम्रो देखिएको छैन। यदि भोलि बढ्न थाल्छ भने ठिकै छ, बढेको बेला बेच्नु, आज घटेको बेला बेच्नु भन्दा त भोलि बढेको बेला बेच्दा उपयोग राम्रो हुनेछ हैन। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 0.9%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.68%ले घटेको छ, त्यस्तै फाइनेन्स 1.07%ले घटेको छ। होटल एन्ड टुरिज्ममा चाहिँ सोचेको जस्तो करेक्सन चाहिँ आएन, तर 1.53 यो पनि ठुलो त ठुलै हो, तर सोचेको बढे अनुसार चाहिँ घटेको चाहिँ छैन, 1.53%ले मात्रै घटेको छ। हाइड्रो पावर इन्डेक्स हेर्नुहुन्छ भने चाहिँ 2.33%ले घटेको छ। खासै बढ्न पनि नसकेको सेक्टर, तर घट्दाखेरि चाहिँ ठुलै अङ्कले घटेको छ। यो चाहिँ हाइड्रोको लागि चाहिँ एकदमै नकारात्मक कुरा हो। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने 2.16%ले घटेको छ। लाइफ इन्सुरेन्स सबसे ज्यादा घटेको छ 3.31%ले 3.31%। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.93%ले घटेको छ। माइक्रो फाइनेन्स 2.18%ले घटेको छ। म्युचुअल फन्ड भने झिनो अङ्कको करेक्सन छ 0.23। नन लाइफ पनि उस्तै 2.75%ले घटेको छ। अदर इन्डेक्स भने 2.37%ले घटेको छ र ट्रेडिङ इन्डेक्स भने 1.23%ले घटेको छ। अब सपोर्ट लिन सकेन जस्तै भनेर हामी बुझ्न सक्छौँ हैन। अब ब्रेकआउट त दिइसक्यो मुनितिर, अब त्यस कारणले चाहिँ अब भोल्युम पनि हिजोको भन्दा बढी नै आएको छ है। र अब यो ट्रेन्ड अनुसार फलो गरेन भन्ने कुरा मात्र हामीले बुझ्यौँ अहिलेसम्म है। जुन ट्रेन्ड लाइन थियो प्यारलल च्यानलको त्यो त ब्रेकडाउन भइसक्यो, तर यति भन्दैमा नेगेटिभ नै भइहाल्नु पर्ने चाहिँ आजकै क्यान्डलले चाहिँ भन्दैन। किन भन्दैन भन्दाखेरि चाहिँ जस्तै मैले यही ड्र गर्न चाहेँ फेरि हैन, यो जुन ट्रेन्ड लाइन थियो यसलाई त ब्रेकआउट दिइसकेको छ है। यसलाई ब्रेकआउट दिइसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि एउटै क्यान्डलले हामीले जस्तो गर्न मिल्दैन, तर एउटा ठुलै बेयरिश टाइपकै क्यान्डल बनेको कारणले गर्दाखेरि ब्रेकडाउन भनेर हामी बुझ्न सक्छौँ। तर भने फेरि लास्ट जुन सपोर्टको एरिया थियो 2050 त्यहीँनिर आइपुगेको छ मार्केट है। र एक और यति दिनको करेक्सन भइसके पछाडि फेरि अब बढ्न पनि सक्ने चान्सेस हुन्छ है। अब त्यसको लागि चाहिँ अब हामीले भोलि फेरि एक दिन हेर्नुपर्ने हुन्छ। यदि भोलि पनि घटेर जान्छ भने चाहिँ नेक्स्ट सपोर्ट भनेको हाम्रो 2000 मा एउटा मानसिक टाइपको सपोर्ट त छँदैछ, तर टेक्निकली पनि हेर्नुहुन्छ भने चाहिँ 1970 तिर चाहिँ एउटा सपोर्ट देखिन्छ
है। मार्केट यदि भोलि पनि सपोर्ट लिन सकेन भने चाहिँ 1970 तिर चाहिँ सपोर्ट लिने देखिन्छ, अथवा त्यतातिर सपोर्ट चाहिँ छ। अब कस्तो रियाक्ट गर्छ, अलिकति बढेर फेरि घट्ने पो हो कि रियाक्ट चाहिँ गर्नु पर्यो, त्यसपछि मात्र हामीले थाहा पाउँछौँ कि त्यहाँनिर सपोर्ट छ भनेर है। यो ट्रेन्ड लाइन त अब यसले ब्रेकडाउन दिइसकेको छ। अब फर्दर इन्डिकेटरहरूले हामीले नलगिकन चाहिँ हामी कन्फर्मेसन चाहिँ कुर्न मिल्दैन। जस्तो एमएसिडी नै हेरौँ होइन, एमएसिडी अनुसार पनि हेर्छौँ भने सेल सिग्नल आइसकेको छ है। यदि सेल सिग्नल तपाईँले एमएसिडीले मात्र ट्रेड गर्नुभएको भए पनि तपाईँले राम्रो प्रफिट त कमाउनु भएकै हुनुपर्छ पक्कै पनि, किनभने तपाईँको यो बाई आएको कहिले भन्दाखेरि चाहिँ 17 मेमा बाई आएको थियो भनेपछि तपाईँ त्यति बेला 1825मा सपोज किन्नुभयो होला अरे होइन, फर इक्जाम्पल। र टप हायर हाईमा नसेल गर्नु भएन अरे होइन, हिजै सेल गर्नुभयो भने पनि कति प्रफिट भयो भन्दाखेरि चाहिँ तपाईँको झन्डै यहाँबाट चाहिँ है त ल यहाँसम्म मानौँ न, किन सेल सिग्नल त यही पोइन्टमा आएको थियो होइन। सो यसरी हेर्दाखेरि पनि 14.21% को प्रफिट देखिन्छ है। यदि तपाईँले एमएसिडी मात्र हेरेर ट्रेड गर्नुभएको भए पनि तपाईँको प्रफिट त निकै राम्रो हो होइन। अब त्यस कारण चाहिँ अब एमएसिडीले पनि सेल सिग्नल दिइसकेको छ, यो अनुसारले पनि ट्रेड लिन चाहनुहुन्छ भने पनि तपाईँको डिसिजन रङ चाहिँ हुँदैन होइन। किन इन्डिकेटर हेरेर ट्रेड गर्नु भनेको त बुद्धिमानी अथवा विद्वान मान्छेले नै गर्ने हो नि होइन। मूर्ख मान्छेले जसले आफ्नो इमोसन कन्ट्रोल गर्न सक्दैन उसले त गर्न सक्दैन। त्यस कारण चाहिँ तपाईँले यदि यहाँनिर सेल गरेर एक्जिट गर्नुभयो भने पनि तपाईँ चाहिँ गलत चाहिँ हुनु हुँदैन है। हिजो सेल सिग्नल आएको थियो भने पनि ल आज गर्नुभयो भने पनि ठिकै छ। अब फेरि बढ्न थाल्यो भने फेरि इन्डिकेटर हामी हेर्छौँ, इन्डिकेटरहरू पनि पोजिटिभ भयो भने फेरि बाई गर्छौँ होइन। त्यस कारणले चाहिँ अहिलेलाई त्यस्तो नेगेटिभ अब यो अनुसार त्यस्तो बजार अलरेडी डाउन ट्रेन्डतिरै छौँ हामी होइन, झन्डै 2 वर्षदेखि घटिरहेको छ। अब करेक्सनले हामीलाई यतिसम्म अताइदिइसक्यो कि हामीले सोचेको भन्दा धेरै घटिहाल्यो भने हामी आत्तिहाल्छौँ क्या। त्यो पनि एउटा कारण हो मार्केट घटेर जानुमा अलिकति आँट देखाउने बेला पनि हो यो जस्तो लाग्छ मलाई चाहिँ होइन। आजको दिनमा चाहिँ मैले तपाईँहरूलाई इन्डिकेटर अनुसार पनि अरू देखाउन खोजेँ मैले। अर्को छ बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ मिडल ब्यान्डलाई चाहिँ आज ब्रेकआउट दिएको छ होइन, तर सानो ब्रेकआउट हो यो चाहिँ। यो बोलिङ्गर ब्यान्ड अनुसार भोलि यसमा टेकेर उठ्ने चान्सेस पनि उत्तिकै हुन्छ, किनभने एक त पहिलाकै यो सपोर्टको लेभल छ, त्योमाथि मिडल ब्यान्डको पनि सपोर्ट भयो होइन। त्यस कारण चाहिँ बढेर जाने सम्भावना कम भए तापनि छन चाहिँ छ। अब भोलिको मार्केट चाहिँ कतातिर जान्छ, भोलि यो हप्ताको लास्ट कारोबार दिन पनि हो, बढेर जाने सम्भावना खासै नहुन पनि सक्छ। युजुअली चाहिँ के हुन्छ भन्दाखेरि हप्ताको लास्ट दिन चाहिँ घटिरहेकै हुन्छ है। त्यस कारण त्यो अब हामीले हेर्नुपर्ने हुन्छ भोलिको दिन के कस्तो हुन्छ भनेर। यति भन्दै मैले आजलाई चाहिँ यो भिडियो यहीँ एन्ड गर्ने भएँ। आज त्यस्तो मार्केटै नेगेटिभ भएर बेला चाहिँ मैले स्क्रिप्ट अनुसार चाहिँ आज भिडियो ल्याइनँ। भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने गर्न बताइदिनु होला, र च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। हस्त आजलाई यति नै, धन्यवाद।